श्रोताबिन्द प्रणाम। कार्यक्रम सेनुरिया भोर के 11वां श्रृंखला लेके उपस्थित हो चुकल बानी हम बिमला गुप्ता। श्रोताबिंद कार्यक्रम सेनुरिया भोर रउआ हरेक शनिचर के बिहनिया 7:30 बजे से 8 बजे तक सप्तरी जिला में भोरुकुआ एफ एम 82.8 MHz, सिरहा जिला में रेडियो सलहे 88.8 MHz, धनुषा जिला में रेडियो मिथिला 101.8 MHz, महोत्तरी जिला में रेडियो सुनगाबा 104.6 MHz, सरलाही जिला में रेडियो मधेश 89.3 MHz, रौतहट जिला में रेडियो मधेश जन आवाज 98.6 MHz, बारा जिला में संस्कार एफ एम 95.6 MHz आ पर्सा जिला में नारायणी एफ एम 103.8 MHz से सुन सकतानी। समता फाउंडेशन के सहकार्य में राइजिंग मीडिया नेटवर्क नेपाल प्रणाली के उत्पादन में निर्माण कैल गेल ई कार्यक्रम के खास उद्देश्य कहल हमनी के समाज में रहल असमानता आ विभेद के खदहा के सकारात्मक सूचना बतकही आ उदाहरण के मार्फत न्यूनीकरण करे के प्रयास में सहयोग पहुँचावे के ह। ई कार्यक्रम मार्फत सीमांतकृत समाज के महिला के यौन तथा प्रजनन स्वास्थ्य अधिकार प्रवर्धन करे के आ व्यक्तिगत स्वास्थ्य सरसफाई के बारे में सचेतना विस्तार में प्रयत्न करे के ह। दूसर का उरिया स्थानीय स्तर में उपलब्ध होके वाला स्वास्थ्य सेवा तक सीमांतकृत समाज के महिला सबन के पहुँच बढ़ावेला तक ई कार्यक्रम संचार के वकालत करेला। कार्यक्रम सेनुरिया भोर में यौन तथा प्रजनन स्वास्थ्य संबंधी बहुते गतिविधि सब समावेश करत आइल बानी सन। आजू के कार्यक्रम में किशोर किशोरी प्रजनन स्वास्थ्य के विषय में चर्चा करेम सन। विश्व स्वास्थ्य संगठन के अनुसार 10 से 19 वर्ष तक के उम्र के किशोरावस्था कहल जाला। सामान्यता महिला सबन में किशोरावस्था 10 वर्ष से ही शुरू होकेला तो पुरुष सबन में 12 वर्ष से शुरू हो जाला। किशोरावस्था शुरू भइला बाद मानसिक शारीरिक आ सामाजिक व्यवहार में बड़का परिवर्तन होकेला। ओ परिवर्तन अंतर्गत ही यौन तथा प्रजनन स्वास्थ्य परेवाला भइला से हरेक किशोर किशोरी के यौन तथा प्रजनन स्वास्थ्य शिक्षा प्राप्त करे के चाही। खास करके किशोर सबन में शरीर अचानक से बढ़ला के साथ ही छाती बी आकार के आ कंधा चौड़ा लोके के जनेन्द्रिय के आकार बढ़े के साथ ही जनेन्द्रिय कांख के नीचे आ छाती में रौ आवे के दाढ़ी मोछ आ डंडी फोर निकले के साथ ही प्रजनन शक्ति के विकास होके के लगायत के शारीरिक परिवर्तन सब लौकेला त किशोरी सब में शरीर जल्दी के बढ़े के स्तन आ हिप बढ़े के महिनवारी शुरू होके के डंडी फोर आवे के जनेन्द्रिय के आकार बढ़े के जनेन्द्रिय आ कांख के नीचे रौ आवे के जैसन का शारीरिक परिवर्तन सब लौकेला। दोसर का उरिया किशोर किशोरी दोनों में जिद करे के कोनो भी बात के लुकावे के चाहे के अकेले बैठे के पसंद पड़े के स्वतंत्रता खोजे के आ अभिभावक से कहल बात के सहजे ना स्वीकारे के लगायत के मानसिक आ सामाजिक परिवर्तन भी लौकेला गेला। एह तरह शारीरिक मानसिक आ सामाजिक रूप में अनेकों परिवर्तन होके वाला किशोर कालीन उमेर में प्रजनन स्वास्थ्य संबंध सचेतना आ मार्गदर्शन प्राप्त होके ना सकी त किशोर किशोरी के जीवन में बहुते समस्या सब आ सकता। खास करके किशोर किशोरी सब यौन तथा प्रजनन स्वास्थ्य शिक्षा के प्राप्त ना कैला से यौन दुर्व्यवहार बलात्कार यौन शोषण आ अनुचित यौन संबंध बाल विवाह आ अनिच्छित गर्भधारण तथा लैंगिकता आधारित हिंसा लगायत के बहुते समस्या आ संकट सब सहे के पड़ सकता। इहे किशोर कालीन उमेर से ही किशोरी सबन के महिनवारी शुरू होकेला। महिनवारी जनानी आ चाहे लैकी में होके वाला एगो प्राकृतिक प्रक्रिया हवे। नेपाली समाज में महिनवारी के लेके बहुते भ्रम आ अंधविश्वास विद्यमान बा। महिनवारी महिला में 9 वर्ष के उम्र से 17 वर्ष के उम्र तकले में शुरू हो जाला त एकर औसत 50 वर्ष के उम्र तकले के हाराहारी में रुकेला। बजदानी से खून गिरे के आ कोशिका सभन झरे के आ चाहे बहे के स्वास्थ्य प्रक्रिया के ही महिनवारी कहल जाला। ऐसन का प्राकृतिक प्रक्रिया के भी कितना पे समाज आ अवस्था में अपराध के रूप में ले वाला रिवाज के कारण किशोरी सबन के बहुते मानसिक आ शारीरिक पीड़ा सब सहे के पड़ेला। जेकरा कारण महिनवारी के उचित व्यवस्थापन में समस्या होकत रहेला त किशोरी सबन के शारीरिक मानसिक स्वास्थ्य में तक प्रतिकूल असर पड़त रहेला। इहे किशोरकालीन उमेर में किशोर सभन में स्वप्न दोष भी शुरू होकेला। स्वप्न दोष खास करके किशोरा अवस्था में सूतल बेरिया में सपना में देखे वाला यौनजन्य क्रियाकलाप हवे जेकरा कारण वीर्य स्खलन होकेला। ई किशोर सभन में होके वाला स्वाभाविक प्रक्रिया हवे। स्वाभाविक शारीरिक प्रक्रिया के दोष आ चाहे गलती के रूप में नामकरण कर देहला के चलते कैयन किशोर सब स्वप्न दोष भइला बाद अपराध बोध भई लखान करत रहनी जेकरा चलते उलो के मानसिक स्वास्थ्य में प्रतिकूल असर पड़त रहेला।
यी आ ऐसन के कारण आचाहे अवस्था के चलते किशोर किशोरी के प्रजनन स्वास्थ्य के उच्च प्राथमिकता में रखे के पड़ेला। प्रदेश नंबर 2 में किशोर किशोरी के प्रजनन स्वास्थ्य के परिवार समाज आ सरोकार वाला सबन केतना के महत्व दे रहल बानी कहल संदर्भ में हमनी के प्रदेश नंबर 2 अंतर्गत रहल दलित समाज के महिला आ किशोरी सबन के प्रजनन स्वास्थ्य में आधारित भइल समता फाउंडेशन के मार्फत संचालित चेतना परियोजना के प्रदेश अधिकृत अजय कुमार राम के साथे बातचीत कैले रहनी सन। सुनल जा उ बातचीत। समग्र प्रदेश नम्बर 2 को पर्यावरण के छ यौन तथा प्रजनन स्वास्थ्य को विषय में मानिसमा सचेतना को त्यहाँको वातावरण को मान्छेको बुझाइको र सक्सकै त्यसको लागि स्थानीय तह जति सरकारी निकायहरू छन् त्यसले पनि त सम्बोधन गर्नुपर्ने हुन्छ। यौन तथा प्रजनन स्वास्थ्यको लागि कतिपय पूर्वाधार चाहिन्छ, कतिपय सचेतनाको अवस्था चाहिन्छ, त्यो अवस्था प्रदेश नम्बर 2 मा कस्तो छ र विशेष गरी अझ दलित समुदायमा चाहिँ यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी ज्ञान शिक्षा प्रयोगहरूको अवस्था कस्तो छ? एकदमै साह्रै कमजोर देखिन्छ प्रदेश नम्बर 2 हेर्दाखेरि। यहाँको अवस्था पौराणिक विचारकै आधारमा चलिआएको छ र वास्तवमा हेर्दाखेरि यो खास गरी दलित महिलाको क्षेत्रमा यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी अथवा जेन्डर बेस्ड भाइलेन्स सम्बन्धी एकदमै चासोको विषय देखिन्छ र यो एकदम प्रकोप पनि हो, एकदम असर छ र यो नेपाल सरकार अथवा संघीय सरकार, प्रदेश सरकार अथवा स्थानीय सरकारले यसलाई चाहिँ गम्भीर स्थानीय तह वा स्थानीय सरकारहरूले यौन तथा प्रजनन स्वास्थ्यलाई प्राथमिकताको चरणमा प्रायोरिटी सेटिङमा उच्चतम प्राथमिकतामा राखेका छन् कि छैनन्? कसरी काम गरिरहेछन् प्रदेश नम्बर 2 मा स्थानीय सरकारहरूले? स्थानीय सरकारले चाहिँ त्यति आफ्नो यो चाहिँ उच्च तहमा राखेको छैन, यो बाइपास गरेर गइरहेको छ। हुन त महिलाको क्षेत्रमा 10% अनिवार्य रूपमा बजेटिङ गर्ने र काम गर्ने तर मात्रै यो विधिको विधानले काम गरिरहेको छ सर म हेर्दाखेरि। हजुर, प्रदेश नम्बर 2 का दलित समुदायका किशोर किशोरीहरूले यौन तथा प्रजनन स्वास्थ्यको क्षेत्रमा कस्ता खालका समस्या झेलिरहेका छन्, कस्तो खालको भ्रमपूर्ण धारणा वा बुझाइमा उनीहरू बाँच्न बाध्य छन् अनि उनीहरूले प्राप्त गर्नुपर्ने अधिकार र काउन्सिलिङहरू प्राप्त गरेका छन् कि छैनन्? यो त हाम्रो सुरुवाती चरण नै हो सर, वार्ता भने अहिले प्राप्त गरेको छैन र समस्या भन्नाले जस्तै कि दलित किशोरीहरू कम उमेरमा विवाहित हुनु यो एउटा समस्या हो र प्रजनन स्वास्थ्य अधिकार बारे आफ्ना कसरी चाहिँ वेल म्यानेजमेन्ट गर्ने, आफ्नो लाइफले कसरी राम्रो फ्यामिली प्लानिङ गर्ने त्यसमा पनि कमी कमजोरी छन् किनभने शिक्षा र चेतनाको कमी छ र यसलाई चाहिँ राम्रोसँग वेलबिङ गर्नको लागि चेतनाको आवश्यकता छ र शिक्षाको आवश्यकता छ र स्थानीय स्तरमा पनि त्यसको चाहिँ सन्देश जानुपर्छ, कार्यक्रम सञ्चालन गर्नुपर्छ मेरो बुझाइ हो सर। हजुर, तपाईँहरूले अहिले जुन चेतना परियोजना कार्यान्वयन गरिरहनु भएको छ प्रदेश नम्बर 2 का 8 जिल्लाहरूमा विशेष गरी दलित समुदायका किशोरीहरूलाई समुदाय सचेत बनाउँदै उनीहरूलाई तालिम परामर्श दिँदै यौन तथा प्रजनन स्वास्थ्यको क्षेत्रमा सुधार गर्ने, विशेष गरी दलित समुदायको यौन तथा प्रजनन स्वास्थ्यमा सुधार गर्ने जुन प्रयत्न गरिरहनु भएको छ, यो परियोजना सञ्चालन गरिरहँदा यस्ता खालका कार्यक्रमहरू गरिरहँदा यो नेपाल सरकारले भनौँ स्थानीय तहहरूले भनौँ यो विषयमा चाहिँ कहाँनिर बढी कमी कमजोरी भएको रहेछ, समस्या कहाँ रहेछ भन्ने कुरा तपाईँले कस्तो पहिचान गर्नुभयो? वास्तवमा अहिले स्थानीय सरकारको चाहिँ हेर्दाखेरि स्थानीय सरकारसँग काम गर्दाखेरि हेर्दाखेरि स्थानीय सरकारले चासोको विषय बनाएको छैन, नीतिमा ल्याउँछ त कार्यान्वयनमा ल्याएको छैन, त्यो कार्यान्वयनमा ल्याउनको लागि हामी अब लागेका छौँ। एक योजना परियोजनाको प्रमुख उद्देश्य हो तर यो नेपालको अथवा विश्वको बन्दाबन्दीको कारणले गर्दा यो चाहिँ सम्भव हुन सकेको छैन। चेतना परियोजना जुन समता फाउन्डेसन मार्फत यौन तथा प्रजनन स्वास्थ्य दलित समुदायको यौन तथा प्रजनन स्वास्थ्य सुधारका लागि प्रदेश नम्बर 2 का 8 जिल्लाहरूमा लागू गरिएको परियोजनाको तपाईँ प्रदेश अधिकृत हुनुहुन्छ, परियोजना मार्फत आम समुदायलाई केही भन्न चाहनुहुन्छ? म भन्न चाहन्छु हाम्रा सम्पूर्ण प्रदेश नम्बर 2 का 8 जिल्ला र 136 पालिकामा लैङ्गिक हिंसा र यौन तथा प्रजनन स्वास्थ्य अधिकार बारे स्थानीय दलित किशोरीहरूको मार्फत
मार्फत अथवा यो लैंगिक हिंसा न्यूनीकरण कार्य क्षेत्र में काम करने हमारा दलित महिला अथवा गैर सरकारी निकाय में काम करने साथी संप्रेषण जाओस् यो संदेश जाओस् र चेतना को दायित्व बुझो संदेश बुझो कार्यान्वयन में संबंधित निकाय घटघटाओ कि हम रेड बुक में चाहिए संबंधी योजना छ कि छैन र योजना छ भने कार्यान्वयन में किन छैन र कार्यान्वयन में ल्याउनको लागि चाहिँ आवाज उठाउनु पर्छ र योजना चाहिँ राख्न लगाउनु पर्छ र कार्यान्वयन गराउनु पर्छ। उहाँकिरणीय समता फाउन्डेशन मार्फत प्रदेश नम्बर 2 में सञ्चालित चेतना परियोजनाकी प्रदेश अधिकृत अजय कुमार राम श्रोताबिन्द कार्यक्रम सिनुरिया भोर रउवा हरेक शनिचर के बिहनिया 7:30 बजे से 8 बजे तक सप्तरी जिला में भोरुकुआ FM 82.5 का 8 MHz सिरहा जिला में रेडियो सलेह 87.5 का 8 MHz धनुषा जिला में रेडियो मिथिला 101.5 का 8 MHz महोत्तरी जिला में रेडियो सुनगाबा 104.5 का 6 MHz सरलाही जिला में रेडियो मधेश 89.5 का 3 MHz रौतहट जिला में रेडियो मधेश जन आवाज 98.5 का 6 MHz बारा जिला में संस्कार FM 95.5 का 6 MHz आ पर्सा जिला में नारायणी FM 103.5 का 8 MHz से सुन सकतानी। समता फाउंडेशन मार्फत संचालित चेतना परियोजना में ही सद्भावना दूत के रूप में काम कर रहल सप्तरी जिला सप्तकोशी नगरपालिका वार्ड नंबर 4 फतेहपुर के अर्चना परियार के हमनी प्रजनन स्वास्थ्य के रउआ के तरह बुझले बानी कह के पूछले रहनी सन। किशोर किशोरी के प्रजनन स्वास्थ्य आ स्थानीय सामाजिक प्रयोग के साथे अवधारणा में आधारित होके अर्चना परियार के साथे कैल बातचीत अब के प्रस्तुति में। किशोर किशोरीहरुको प्रजनन स्वास्थ्य भनेर भन्दा के बुझ्नुहुन्छ? किशोर किशोरीहरुको प्रजनन स्वास्थ्य भनेको के हो? किशोर किशोरीहरुको प्रजनन स्वास्थ्य भनेको शारीरिक रूपमा मात्र स्वस्थ नभएको हैन, मानसिक सामाजिक शारीरिक सम्पूर्ण रूपमा चाहिँ र यौनिक रूपमा पनि स्वस्थ रहनु चाहिँ प्रजनन स्वास्थ्य हो जस्तो लाग्छ मलाई। हजुर, तपाईँहरू जस्तो किशोरीहरूले समुदाय स्तरमा जब किशोर उमेर सुरु भइसकेपछि शरीरमा विभिन्न परिवर्तनहरू देखा पर्छन्, फरक खालका अनुभूतिहरू प्राप्त हुन्छन्, त्यो बेलामा तपाईँहरूलाई एउटा मार्गदर्शनको आवश्यकता पर्दछ, तपाईँहरूलाई काउन्सिलिङको आवश्यकता पर्दछ, तपाईँहरूलाई शिक्षाको आवश्यकता पर्दछ, त्यस्तो कुरा चाहिँ तपाईँहरूले समुदायबाट पाउनु भएको छ कि छैन? अहिले त पहिले भन्दा धेरै परिवर्तन आइसकेको छ। पहिले सुरुमा चाहिँ म पनि टिनेज सुरु हुँदाखेरि चाहिँ त्यो अवस्था थिएन नि त। किशोर अवस्था प्रवेश गरिसकेपछि अब हामीमा आउने शारीरिक मानसिक सामाजिक परिवर्तनहरू जुन किसिमको देखा पर्छ ती परिवर्तनहरूलाई चाहिँ डरलाग्दो रूपमा लिने होइन अरू साइड दिने थियो नि त चलन समाजमा पनि र घर परिवारमा पनि त्यो थियो। तर अहिले चाहिँ कस्तो छ भने धेरै परिवर्तन आइसकेको छ र आफै पनि केही प्रजनन स्वास्थ्यको बारेमा चाहिँ जानकार भएको पनि हुनाले चाहिँ अहिलेको त्यस्तो समस्याहरू छैन। काउन्सिलिङ गर्दा पनि फ्यामिलीबाट पनि समाजबाट पनि चाहिँ अहिले राम्रोसँगले नै यो सबै पक्ष हो किशोर अवस्थामा आउने विभिन्न प्रदर्शनहरू चाहिँ सामान्य पक्ष हो, त्यस्तो डरलाग्दो केही पनि होइन भनेर राम्रो किसिमको काउन्सिलिङहरू गरिरहनु भएको छ। जस्तै तपाईँका कतिपय साथीहरू किशोरकालीन उमेरमा उनीहरूलाई परामर्शका कुराहरू हुन सक्छन्, यौन तथा प्रजनन स्वास्थ्य अन्तर्गतका कुरा, अरू अरू मनोसामाजिक परामर्शहरू पनि हुन सक्छन्, सामाजिक सञ्जाल चलाउनेदेखि लिएर जस्तै महिनावारीदेखि लिएर यी यावत विषयहरूमा चाहिने उचित परामर्श प्राप्त नगर्नाले उनीहरूको स्वास्थ्य, उनीहरूको चाहिँ शिक्षा सम्बन्धी वृत्ति विकासमा त्यस्तो असर परेका कतिपय घटनाहरू देख्नु भएको छ तपाईँले? एकदम देखेको छु है। पहिले त मलाई पनि त्यस्तो हुन्छ र त्यो अहिले साथीमा पनि त्यस्तो धेरै देखिन्छ। अहिले सामाजिक सञ्जाल प्रयोग गर्दा होइन त्यसरी पनि धेरै साथीहरूमा त्यस्तो परिवर्तन त्यस्तो समस्याहरू देखिन्छ। प्रजनन स्वास्थ्यको बारेमा जानकार हुँदैन अनि कति परिवार पनि हुँदैन, कतिपय घरमा धेरै परिवार पनि हुँदैन अनि त्यो भएर चाहिँ शिक्षाको पनि कमी हुन्छ, उहाँहरूलाई नै केही जानकारी हुँदैन प्रजनन स्वास्थ्यको बारेमा। अनि किशोर किशोरी आफ्नो कुरा खुलेर राख्ने होइन अरूलाई सेयर गर्ने आफ्ना समस्याहरू यति बेला देख्ने जुन परिवर्तनहरू नै हुन्छ नि त मेरो कुरा त्यो परिवर्तनहरूको बारेमा खुलेर भन्न सक्ने वातावरण हुँदैन अनि भन्न सक्ने साथीहरू पनि हुँदैन, उनीहरू आफै पनि खिचाइरहेको हुन्छ। अनि विशेष गरी त्यो प्रजनन स्वास्थ्यको बारेमा नभएको अवस्थामा चाहिँ आफूले पनि जान्छ होइन कसलाई भन्ने भन्ने समस्याहरू पनि हुन्छ।
जस्तै यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी जानकारी भएन भने बाल विवाह पर्न सक्ने, यौन शोषणमा पर्न सक्ने, कतिपय अवस्थामा बेचबिखनमा समेत पर्न सक्ने जोखिमहरू हुन्छ भनेर हामी भन्छौँ, अर्थात् त्यो रूपमा पनि बुझाइराख्यौँ। पहिला परिवारले प्रेसर गरेर बढी विवाह हुन्थ्यो बाल विवाहको भने, पछाडि चाहिँ जब स्कुल उमेर अर्थात् प्लस टूमा पढ्न गइसकेपछि प्लस टूहरूमा प्रेमको वातावरण बन्ने, त्यसपछि भागेर जाने अर्थात् आफै विवाह गर्ने प्रजनन पनि बढ्दो छ भनेर विभिन्न तथ्याङ्कहरूले देखाउँछ। तपाईँहरूले त्यस्तो देख्नु भएको छ? तपाईँहरूको समुदायमा यस्ता खालका केही घटनाहरू घटेका छन्? हो, एकदम हो। यो चाहिँ किशोर अवस्थामा पहिले हो, परिवारको प्रेसर हुन्थ्यो होइन, किशोर अवस्थामा सानो सानै कुरामा बिहा गर्ने, बाल विवाह हुने जस्तो कुराहरू हुन्थ्यो। अहिले चाहिँ हो यो किशोर अवस्थामा आउने परिवर्तनहरूमा चाहिँ यो प्रजन स्वास्थ्यको बारेमा जानकारी हुँदैन, अनि कतिपय अवस्थामा आउने परिवर्तनहरूलाई यसलाई मैले कुन रूपमा लिने, यो परिवर्तनलाई चाहिँ मैले कसरी कन्ट्रोल गर्ने, होइन यो परिवर्तन आएको बेला म आफूलाई कसरी संयम हुने भन्ने कुराको जानकारी हुँदैन। अनि त्यो भएको कारणले चाहिँ त्यो जानकारी नहुँदा चाहिँ आफूलाई संयम बनाउन सक्ने क्षमता नै हुँदैन। अनि चाहिँ यो जुन विशेष गरी मानसिक रूपमा परिवर्तनहरू आउँछन् होइन, एकअर्काप्रतिको आकर्षित हुने, आकर्षण बढ्ने यो अवस्था हुँदा चाहिँ विशेष गरी नाइन क्लास अनि टेन इलेभेन टुवेल्भमा त अनि आफू भागेर जाने होइन, यो अवस्थामा के हुन्छ भने पछिको कुरा थाहा नभइकन भागेर जाने, अनि केही नबुझिकन यो आवेगमा चाहिँ त्यस्तो गर्ने अवस्थाहरू हुन्छ, अनि जसले गर्दा चाहिँ यौन शोषणमा पर्ने अनि पछि छुटाउने जस्तो समस्याहरू चाहिँ धेरै छ अहिले। बाल बालिकाहरूको अर्थात् भनौँ किशोर किशोरीहरूको यो प्रजनन स्वास्थ्यलाई मध्यनजर राख्दै कतिपय कार्यक्रमहरू, कतिपय सचेतनाहरू, कतिपय परामर्शहरू जस्ता यस्ता अभियानहरू गरेको छ कि छैन तपाईँहरूको स्थानीय तहमा? विशेष गरी यो स्वास्थ्य चौकीहरूमा पनि किशोर मैत्री, किशोर किशोरी मैत्री स्वास्थ्य चौकी हुनुपर्ने भनेर भनेको छ, तर पनि त्यो पनि छैन। अनि नगरपालिकाहरू होइन वडाले गरेका कार्यक्रमहरूमा चाहिँ धेरै किशोर किशोरीको हितमा रहेर किशोर किशोरीको लागि गरेको कार्यक्रमहरूमा पनि कम मात्रामा मात्रै किशोर किशोरीहरूको उपस्थिति हुन्छ। अनि सबै अहिले त के छ भने किशोर किशोरीहरूलाई भन्दा पनि अरूलाई नै किशोर किशोरी बनाएर चाहिँ कार्यक्रममा राख्ने गरिन्छ। किशोर किशोरीहरूलाई चाहिँ एकदम कम जानकारी हुन्छ होइन, जानकारी नै दिइँदैन पनि यो अवस्थामा, र केही हदसम्म किशोरीहरूलाई चाहिँ कहिले काहीँ कार्यक्रमहरू हुन्छ, जस्तै अब प्याड बनाउन सिकाउने होइन, अनि यो यौन सम्बन्धी अनि प्रजनन स्वास्थ्य सम्बन्धी कहिले काहीँ त्यस्ता कार्यक्रमहरू हुन्छन्। नेपाली समाजको यो अल्पसंख्यक तथा सीमान्तकृत वर्गभित्र अथवा समुदायभित्र परेको दलित समुदायमा चाहिँ यौन तथा प्रजनन स्वास्थ्य अर्थात् यो किशोर किशोरी सम्बद्ध ज्ञान सिकाइका कुराहरू पनि एकदमै कम छ भनिन्छ। तपाईँले त्यस्तो केही अनुभव गराउनु भएको छ अन्य समुदायको तुलनामा? यस्तो अनुभव भएको छ दलित समुदायमा अनि सीमान्तकृत समुदायमा चाहिँ कस्तो छ भने अलिकति आर्थिक अवस्था पनि कम हुने हुन्छ नि त, अनि त्यो भएर शिक्षाबाट पनि अलिकति वञ्चित भइरहेको अवस्था धेरै छ। अनि त्यो अवस्थामा चाहिँ शिक्षाबाट पनि वञ्चित भएको अवस्थामा धेरै जस्तो यस्तो किशोर किशोरी मैत्री कार्यक्रमहरू, प्रजनन स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू हुँदाखेरि चाहिँ विद्यालयलाई जानकारी गराइन्छ, स्थानीय तहले पनि विद्यालयलाई जानकारी गराउँछ, अनि विद्यालयमा भएको जति पनि विद्यालयमा भएका किशोर किशोरीहरू हुन्छन् अनि उहाँहरूलाई मात्रै समावेश गराएको हुन्छ। अनि त्यो दलित समुदायका विद्यार्थी किशोर किशोरीहरू अनि सीमान्तकृत समुदायका किशोर किशोरीहरू चाहिँ विद्यालयबाट वञ्चित भएका किशोर किशोरीहरूमा चाहिँ त्यो जानकारी नै पुग्दैन। उहाँ किरणीय समता फाउन्डेशन मार्फत प्रदेश नम्बर 2 सञ्चालित चेतना परियोजना के सद्भावना दूत के रूप में क्रियाशील सप्तरी जिला सप्तकोशी नगरपालिका वार्ड नम्बर 4 फतेहपुर के अर्चना परियार, अर्चना परियार के लखानी सर्लाही जिला ईश्वरपुर नगरपालिका वार्ड नम्बर 12 में समता फाउन्डेशन मार्फत संचालित चेतना परियोजना के सद्भावना दूत के रूप में क्रियाशील सनम परियार के साथ भी किशोर किशोरी के प्रजनन स्वास्थ्य आ स्थानीय समाज के अवस्था लगायत के विषय में बातचीत कैले रहने सन। सुनल जा उ बातचीत। विशेष गरी किशोर किशोरीहरूका लागि यौन तथा प्रजनन स्वास्थ्य किन आवश्यक पर्छ भन्यो भने तपाईँ के उत्तर दिनुहुन्छ? किशोर किशोरीलाई यौन तथा प्रजनन स्वास्थ्यको आवश्यकता किन पर्छ? हामीलाई कति कुराहरू थाहा हुँदैन नि त, अब यस्तो टाइममा के गर्ने, अब जस्तो पहिलाको मान्छेहरूलाई के पनि थाहा थिएन, अब पिरियड, अब लाइक यो प्रेग्नेन्सीमा कसरी के आफ्नो केयरिङ गर्ने यस्तो भनेर, अनि यसको लागि पनि यो चाहिँ एकदम हामीलाई चाहिँ अहिले धेरै नै आवश्यकता छ, किनभने यो कारणले धेरै मान्छेहरूको डेथ भइरहेको हुन्छ नि त, अनि त्यो कारण नै यसको बारेमा चाहिँ हामीलाई धेरै नै कुराहरू थाहा हुनुपर्छ क्या। किशोर किशोरीहरूले यो प्रजनन तथा यौन शिक्षा नपाउँदा
के कस्तो समस्या झेल्नु पर्दो रहेछ, तपाईँहरूले के कस्तो अप्ठ्यारो महसुस गर्नुभयो? अप्ठ्यारो महसुस त फर्स्टमा त हामीलाई के हुन्छ भने, यो एउटा छोरी मान्छे भनेर चाहिँ फर्स्टमा हामीलाई चाहिँ धेरै इफेक्टेड पर्छ कि छोरा मान्छेलाई भन्दा पनि। फर्स्ट अफ अल त यो पिरियड है, पिरियडमा चाहिँ धेरै नै इफेक्टेड पर्छ किनभनेदेखि हामीलाई कति धेरै पेन भइरहेको हुन्छ नि त, किनभने अन्त चाहिँ मैले यो देखिरहेको छु फर्स्टमा चाहिँ यो धेरै भइरह, यो चाहिँ धेरै देखिरहेको छु मैले। हजुर, समस्या पहिलाको दाजुमा अहिले अभिभावकहरूले बाल विवाह गर्ने कुरा कम रह्यो, तर चाहिँ किशोर किशोरीहरू नै आफू खुसी प्रेम विवाह गर्ने अथवा भागेर विवाह गर्ने क्रमहरू पनि बढेको छ भनिन्छ, समुदायमा यस्ता घटनाहरू तपाईँहरू देख्नु भएको छ? हजुर, यो चाहिँ तपाईँले एकदम राइटली भन्नुभयो, एकदम घरमा फोर्स भन्दा पनि त्यो आफ्नो खुसीले चाहिँ धेरै भइरहेको छ। यो किन भनेदेखि यो सोसियल मिडियाले गर्यो कि सबभन्दा फर्स्टमा त मलाई चाहिँ लाग्छ यो अनेकको यो नौ यो हुन्छ नि अब देखा सिकी भयो कि अब उसको लागि ऊ राम्री हुन खोज्ने, अब राम्रो राम्रो लुगा लाउने, अनि पछि यो अनेकको भिडियो अनि अरूको देखेर यो बढी भएको जस्तो लाग्छ मलाई चाहिँ, स्पेसली यो सोसियल मिडिया एकदम धेरै। तपाईँको समुदायमा त्यस्तो भएको छ आफू खुसी बाल विवाह भएका घटनाहरू छन्? एकदम धेरै भएको छ, हजुर छ, आफ्नो खुसीले पनि भएको छ, र अनि एउटा आफ्नो पेरेन्ट्सले अहिलेको पेरेन्ट्सहरू पहिलाको चाहिँ के थियो भनेदेखि सानो उमेरमा छोरीको बिहे गर्यो भने राम्रो हुन्छ भन्ने एउटा यो प्रथा थियो है, यो प्रथालाई हामीले बिस्तारै हटाउँदै गयौँ, यो पेरेन्ट्सहरूले नै हटाइदिनु भयो, पेरेन्ट्सहरूको चाहिँ गल्ती हुँदैन जस्तो लाग्छ मलाई। अहिलेको यो सिचुएसन छ नि, यो अहिले जुन टाइम छ नि, यसमा चाहिँ छैन, फ्यामिली भन्दा नि बच्चाहरूले चाहिँ बढी त्यो कुरालाई त्यो देखाइरहेको छन् क्या। कस्तो खालको शिक्षा दियो भने, कस्तो खालको परामर्श दियो भने, र त्यो परामर्श कसले दियो भने चाहिँ उनीहरूको जीवन सहज बन्न सक्छ, उनीहरूको दृष्टिकोण परिवर्तन हुन सक्छ जस्तो लाग्छ? यो चाहिँ स्पेसल्ली हामी म साथी भयो भने साथीले भनेको कुरा, यो एजमा चाहिँ साथीले भनेको कुरा बढी बुझ्नुहुन्छ क्या। अब आफ्नो फ्यामिलीले भन्यो भने चाहिँ मलाई दबाब दियो, मेरो फ्यामिलीले मेरो कुरा बुझेन, मलाई एकदम स्ट्रिक्टली राख्न थाल्यो भन्ने टाइपको थिङ्किङ हुन्छ होइन। अब यो एजमा चाहिँ हामी जस्तो युवतीहरू छौँ नि, जो चाहिँ यो कुरालाई बुझेको छौँ होइन, पछिको पिँढीमा के हुन्छ, पढ्नुपर्छ, आफूले आफू एबल हुनु पर्छ भनेको चाहिँ हामीले बुझेको छौँ, बुझेको हाम्रो एजकोले चाहिँ उसलाई बुझाउन सक्यो भने उसले बुझ्छ। भनेपछि तपाईँहरू जस्ता किशोरीहरूलाई चाहिँ यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी ज्ञान दिने वातावरण चाहिँ बनाउनु पर्यो होइन सबैभन्दा पहिला? हामी जस्तै युवतीहरूलाई बुझायौँ भने चाहिँ उहाँहरूले बुझ्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। यसको लागि अब यौन तथा प्रजनन स्वास्थ्यको त धेरै ठुलो एरियाहरू छ होइन, यसमा मुख्य रूपमा चाहिँ यौन तथा प्रजनन स्वास्थ्य किशोर किशोरीमा बढी फोकस हुनु अर्थात् उनीहरूको विषयमा चर्चा हुनुको पछाडि भनेको यही उमेरबाट शारीरिक मानसिक र सामाजिक परिवर्तनहरू सुरु हुन्छन्, अनि वयस्क हुने अर्थात् युवा हुने खुड्किलो पनि हो एउटा किशोरकालीन उमेर अर्थात् यो टिनेज भनौँ, त्यसो भए हुनाले तपाईँहरूको लागि चाहिँ स्थानीय तह गाउँपालिका नगरपालिकाहरूले तपाईँहरूको लागि कस्तो खालको कार्यक्रम ल्याइदियो भने यो अझ प्रभावकारी हुन्छ, तपाईँहरूलाई चाहिँ के गरिदिनुपर्छ जस्तो लाग्छ, सरकारले स्थानीय सरकारले के गरिदिनुपर्छ जस्तो लाग्छ? स्थानीय सरकारले एउटा फर्स्टमा त एउटा हाम्रो यो स्कुल छ नि, स्कुलमा सिर्फ यस्तो भयो कि प्रायः त प्राइभेट बोर्डिङमा कोही पढ्न सक्दैन, प्राइभेट बोर्डिङ भयो भने पनि धेरैमा एटसम्म हुन्छ ओके न, गभर्मेन्ट लाइक गाउँहरूमा थाहा छैन एटसम्म हुन्छ, एटसम्म पढ्ने एजमा उनीहरूलाई अलिकति सेन्सिटिभ हुँदैन उनीहरूलाई कि यो कुराहरूमा उनीहरू बाहिर निस्क्यो हुँदैन, जब उनीहरू बाहिर निस्किन थाल्या हुन्छ नाइन क्लासबाट त्यो स्कुलमा आउँछन्, स्कुल लेभलमा जुन सरकारी स्कुल हुन्छ गभर्मेन्ट स्कुलमा थाहा छैन, त्यसमा चाहिँ के हुन्छ भने त्यहाँ एउटा शिक्षाको त्यहाँ चाहिँ धेरै नै कमी हुन्छ कि उनीहरूलाई यो पढाउन टिचरहरू आउनुहुन्छ पढाउनुहुन्छ जानुहुन्छ कि उनीहरूले कस्तो पढे के गरे उनीहरूले त्यो नोटिसै गर्दैन किनभने उनीहरूको स्यालेरी थपा थपा आउँछ होइन, त्यहाँ चाहिँ के हुनु पर्यो भने एउटा सरकारले नै यो आउती कुराहरूलाई सिकाउने एउटा टिचर चाहिँ त्यहाँनिर ल्याइदिनुपर्छ जस्तो लाग्छ मलाई। तपाईँको भनाइ किशोर किशोरीहरूका लागि यौन तथा प्रजनन शिक्षा दिने एउटा वैकल्पिक व्यवस्था नै विद्यालय तहमै हुनु पर्यो, विद्यालयभित्र नै हुनु पर्यो हजुर, त्यो पनि एकदम कम एजको, जस्तो कि उनीहरूको एजमा नाइन क्लासको स्टुडेन्टहरू मेबी 15-16 वर्षकै हुन्छ होइन, 15-16 वर्ष भनेपछि मेबी 20-21 वर्षसम्मको चाहिँ अब युवा अथवा युवती एकदम राम्रो खाले टिचर उनीहरूको लागि चाहियो जसले लेक्चर यस्तै होस् उनीहरूलाई यस्तो कुरा यस्तो भनेर बुझाउन सकोस् मलाई चाहिँ यो लाग्छ। उहाँ किरणीय समता फाउन्डेशन मार्फत प्रदेश नम्बर 2 सञ्चालित चेतना परियोजना के सद्भावना दूत के रूपमे क्रियाशील सर्लाही जिल्ला ईश्वरपुर नगरपालिका वार्ड नम्बर 12 के सनम परियार किशोर किशोरी के प्रजनन स्वास्थ्य सुरक्षा सम्बन्धी उचित मार्गदर्शन आ परामर्श के पहिलका जिम्मेवारी घर परिवार के हत स्थानीय स्वास्थ्य संस्था भी एकरा खातिर विशेष काम कैल जरूरी बा।
यही तरी स्थानीय तह सबी किशोर किशोरी के प्रजनन स्वास्थ्य सम्बद्ध सचेतना विकास आवश्यक स्रोत सामग्री व्यवस्थापन लगायत के बजेट विनियोजन करे के पड़ल। स्थानीय स्वास्थ्य संस्था सब किशोर किशोरी के प्रजनन स्वास्थ्य सम्बन्ध विषय में के तरी काम कर रहा बात कहल विषय में केन्द्रित हो के संगतिया ईश्वर दाहाल सर्लाही जिला ईश्वरपुर नगरपालिका वार्ड नंबर 12 में रहल कालिंजोर स्वास्थ्य चौकी के प्रमुख राकेश कुमार यादव के साथ बातचीत कैले बानी। सुनल जाऊ ऊ बातचीत। यौन तथा प्रजनन स्वास्थ्य मान्छे को भ्रूण अवस्था देखि नमरुन्जेल सम्म महत्व राख्ने भनेर भनिन्छ। यसको लागि यौन तथा प्रजनन स्वास्थ्य को उचित सम्बोधन र व्यवस्थापन गर्न सकिएन भने हामीले सोचेको जनशक्ति पनि हामीले प्राप्त गर्न सक्दैनौ। अर्थात समग्र समाजमा नै आर्थिक सामाजिक स्वास्थ्यको त छँदैछ विभिन्न असरहरू पर्छ भनिन्छ। यौन तथा प्रजनन स्वास्थ्यलाई तपाईँ एउटा ग्रास रुटमा बसेर काम गरिरहनु भएको छ, तपाईँहरूको नगरपालिकाले तपाईँहरूको स्वास्थ्य संस्थाले कतिको प्राथमिकता दिएको छ? सर जस्तो हाम्रो ईश्वरपुर नगरपालिकाबाट जस्तो यो चाहिँ प्रजनन स्वास्थ्य सम्बन्धीहरू अब पाँचवटा संस्थामा स्वास्थ्य संस्था भनेपछि स्वास्थ्य हो, जसमा चाहिँ तपाईँको चार ठाउँमा वर्किङ सेन्टर छ। त्यसको साथसाथै तपाईँको जस्तो यो किशोर किशोरी मैत्री संस्था भनेर चाहिँ दुई ठाउँमा छ कि सर, एउटा भक्तिपुर स्वास्थ्यमा अनि चाहिँ तपाईँको ईश्वरपुर स्वास्थ्य अनि त्यसमा चाहिँ जस्तो यो प्रजनन उमेर समूहको भन्नुहुन्छ नि सर, त्यसमा चाहिँ मेरो अनुभवले चाहिँ के भन्छ यहाँ कालिम्पोङको हिसाबमा कुरा गर्दाखेरि सर त्यो भौगोलिक बनावटको हिसाबले गर्दाखेरि सर केही समतल भाग छ अनि तपाईँको 25 किलोमिटर जति चाहिँ डाँडाकाँडा पर्छ है सर। अनि त्यसमा चाहिँ तपाईँको जस्तो कि जस्तो गर्भवतीहरूको कुरा गर्दाखेरि सुरुमा तपाईँको गर्भवतीको कुरा गर्दाखेरि जसको चाहिँ अब तपाईँको जसको गाडीहरू चल्ने तपाईँको बाटोघाटोको राम्रो सुविधा भएको महिलाहरू चाहिँ स्वास्थ्य संस्थामा आएर चाहिँ जस उनीहरू चाहिँ प्रजनन सम्बन्धी उनीहरूको जुन समस्या छ आएर चाहिँ डाइरेक्टै भन्छ हाम्रो संस्थामा आएर उनीहरूले चाहिँ आफ्नो समस्याको बारेमा चाहिँ जो सबैजनाले जति संस्थाबाट जति सक्छ त्यति चाहिँ उनीहरूको समस्याको समाधान गर्छ। अलि चाहिँ दिक्क ठाउँमा जस्तो डाँडा भनेपछि त्यहाँ अब बर्खाको बेला अनि तपाईँको जस्तो कि अब गाडीहरू नजाने त्यसपछि त्यो पहिरोले गर्दा चाहिँ तपाईँको मान्छेहरूको हिँडडुल गर्न नसक्ने पानीले चाहिँ तपाईँको बाटो छिक्ने त्यस्तो भएपछि चाहिँ सर उता हाम्रो जस्तो कि मानौ न 60-70 घर जुडी चाहिँ तपाईँको यो सेवाबाट चाहिँ यो समयमा चाहिँ अलि चाहिँ वञ्चित हुन्छ। यो किशोर किशोरी मैत्री स्वास्थ्य संस्था भन्नुभएको थियो त्यो भनेको के हो? जस्तै सर त्यो किशोर किशोरी मैत्री संस्था भनेको जस्तै कि एउटा मानव स्वास्थ्य संस्थामा जस्तै कि ओपिडी ओपिडी कोटा हुन्छ, त्यसपछि चाहिँ तपाईँको एएमसी हुन्छ, त्यसपछि फ्यामिली प्लानिङ, त्यसपछि जस्तै हुन्छ कोठाहरू छुट्या हुन्छ कि त्यस्तै उनीहरूको चाहिँ तपाईँको किशोर किशोरीहरूको मनोविज्ञानलाई बुझेर उनीहरूलाई चाहिँ कसरी प्रभावकारी चाहिँ रूपले चाहिँ के भन्छ उपचार गर्न सकिन्छ वा उनीहरूको समस्यालाई कसरी समाधान गर्न सकिन्छ भने उसको एउटा छुट्टै जस्तो एउटा कर्नर भनेर चाहिँ हामी कोटा भनेर छुट्याउँछौँ त्यसैले नै किशोर किशोरी मैत्री संस्था भनेर चाहिँ हामी चाहिँ बुझ्ने गरेछौँ कि सर। उहाँ किरणीय सर्लाही जिल्ला ईश्वरपुर नगरपालिका वार्ड नम्बर 12 मेरहर कालिन्जोर स्वास्थ्य चौकी के प्रमुख किशोर कुमार यादव। श्रोताबिन्द कार्यक्रम सेनुरिया भोर रउआ हरेक शनिचर के बिहानिया 7:30 से 8 बजे तक सप्तरी जिला में भोरुकुआ एफएम 82.8 MHz, सिरहा जिला में रेडियो सलहे 88.8 MHz, धनुषा जिला में रेडियो मिथिला 101.8 MHz, महोत्तरी जिला में रेडियो सुनगाबा 104.6 MHz, सर्लाही जिला में रेडियो मधेश 89.3 MHz, रौतहट जिला में रेडियो मधेश जन आवाज 98.6 MHz, बारा जिला में संस्कार एफएम 95.6 MHz आ पर्सा जिला में नारायणी एफएम 103.8 MHz से सुन सकता नी। श्रोताबिंद आजू के कार्यक्रम में हमनी किशोर किशोरी के प्रजनन स्वास्थ्य के विषय में चर्चा कैनी सन। सेनुरिया भोर के विषय में कोनो सलाह सुझाव आ शिकायत भैला में हमनी के विद्युतीय पत्र में लिख सकता नी। हमनी के पत्र भेजे के ईमेल ठेगाना rmn.nepal@gmail.com। यही तरह रउआ हमनी के 0151016763 में सीधा फोन संपर्क कर सकता नी। एकरा साथे समता फाउंडेशन के सहयोग आ राइजिंग मीडिया नेटवर्क नेपाल प्राली के निर्माण में संचालित कार्यक्रम सेनुरिया भोर से विवेक यादव, राकेश ठाकुर, श्वेता सिन्हा, ईश्वर दहाल, सुषमा कर्ण के साथे हम बिमला गुप्ता भी इजाजत चाहतानी। राउ सप्ताह स्वस्थ आ सुखमय बीतो। प्रणाम।